आज पार्टी को बैठक में केन्द्रीय कमिटी को बैठक में उपस्थित हुँदाखेरि म खुशी भएको छु। कमरेड अध्यक्षले अघि अब आउने जाने नगर्नुस् है भनेर भन्नुभएको थियो। मैले तपाईको सुझावलाई मान्छु, तर म क्रिटिकल छु है भन्ने विषय पनि मैले अवगत गराएको छु। म जे जे शब्दहरू आउँछन् ती सबै ताली बजाउँदै समर्थन गर्ने व्यक्ति होइन। ताली बजाउनु पर्ने बजाउने हो, समर्थन गर्ने हो, नबजाउनेलाई यो ठिक भएन भन्ने मान्छे हो। आजदेखि होइन, जहिलेदेखि कम्युनिस्ट आन्दोलन लागेको छु त्यस बेलादेखि मैले त्यही बुझेको छु। त्यस भएर मैले त्यसो भनेको थिएँ। पार्टी एकता आज हाम्रो निम्ति अपरिहार्य आवश्यकता हो। त्यसैले यो पार्टी एकता कसरी प्राप्त हुन्छ भनेर पहिला छलफल गर्नुहोस्। केन्द्रीय कमिटीका मुख्य चाहिँ कम्युनिस्ट बसेर छलफल गर्नुहोस् र एउटा निष्कर्ष निकाल्नुहोस्। तपाईँसँग योग्यतम व्यक्तिहरू हुनुहुन्छ, 40-50 वर्ष चाहिँ काम गरिरहेका साथीहरू हुनुहुन्छ, अनुभव धेरै छ, त्यो सबै बोलाउनुहोस् र बसेर छलफल गर्नुहोस् कसरी जान सकिन्छ। म तपाईँसित आइसकेको छु, फर्कन्न, तपाईँसितै सँगै बसेर नि हो। यो ख्याल गर्नुहोस् कि म लागिसकेपछि सफलता प्राप्त हुन्छ, किनभने विगतमा जब म लागेको छु कसैले नपत्याएको सफलता प्राप्त भएको छ, फेरि पनि लाग्छ, नमर्दासम्म लाग्छु, तपाईँले ननिस्कदा ननिकाल्दासम्म लाग्छु। तर मेरो सुझाव तपाईँले ग्रहण गर्नुहोस् कि म मेरा मित्रहरू मसित सँगै लागेकाहरूको विरुद्धमा मलाई जतिसुकै प्रहार गरौँ, तर मैले कहिले पनि कुभिलो चिता कुभलो चिताएको छैन उनीहरूको, र मैले कोही पनि व्यक्ति मसित सोध्न यस्तो अवस्थामा मैले के गर्नुपर्छ भन्यो भने मैले उसलाई नोक्सान हुने गरी सुझाव दिँदैन, यो मेरो मान्यता हो। त्यस भएर म तपाईँसित आएको छु पार्टी एकता गराउनुको निम्ति। पार्टी एकता गराउनुपर्छ र यदि तपाईँहरू सबैले मान्यता मेरो प्रस्तावलाई सही ठान्नुहुन्छ भने म एउटा चाहिँ माग गर्न चाहन्छु अध्यक्षसित। यो पार्टी एकता गराउने जिम्मा पार्टी कार्यकर्ता कम्युनिस्टहरूसित कार्यकर्ता एकता गराउने र फुटेको पार्टीलाई जुटाउने सम्बन्धमा हाम्रो पार्टीबाट तपाईँले नेतृत्व गरेको यहाँबाट तपाईँको मुख्य जिम्मेवारी यही भयो अहिलेलाई भनेर भनिदिनु छोडिदिनुहोस् मलाई। म ढिलो चाँडो भन्न सक्दैन, यति समयभित्र 2 दिनभित्र 3 दिनभित्र 4 दिनभित्र गराउँछु भनेर भन्नु भने त म सक्दैन, तर त्यो जिम्मा दिनुहोस् तपाईँलाई चित्त बुझ्ने गरी, तपाईँलाई असहमत हुने गरी होइन, चित्त बुझ्ने गरी पार्टी एकता पनि गराउँछु, वामपन्थी एकता पनि गराउँछु, र यो देशमा फेरि त्यो पुरानो अवस्था सिर्जना हुने ठाउँमा पार्टीलाई पुर्याउनुको निम्ति म लाग्छु भनिसकेपछि मेरो विषय मेरो विश्वास आत्मविश्वास के छ भने म त्यसमा सफल हुन सक्छु। त्यस भएर कमरेड, आज म यति बोल्न पाउँदाखेरि धेरै खुसी भएको छु। मेरो खुसीको पनि केही मूल्य चाहिँ राखिदिनुहोस् र किनकि तपाईँसित सँगै बसेर आलोचना आत्मालोचना खुल्ला रूपमा चाहिँ आलोचना गर्ने, कहिले तपाईँलाई रिस उठाउने, कहिले चाहिँ के गर्ने, झन्नै एक वर्ष कि 2 वर्ष भएको थियो पहिलोपटक त्यो पाउँदैछु मैले, तपाईँले त्यो नलिनुहोस् कि वामदलले फेरि भित्र विरोध गर्न थाल्यो भनेर भन्ने कुरा नठान्नुहोस् कि म तपाईँको सबभन्दा नजिक हो, अहिले पनि तपाईँ सफल हुनुपर्छ भनेर मेरो मान्यता छ, किनकि त्यो ठाउँमा म अहिले भर्खरै पुग्न सकिरहेको छैन, तपाईँले जिम्मा लिनुभएको छ, तपाईँ नै सफल हुनुपर्छ र हामी सबै सफल